एक्सरे गरेर हेर्नु नि भन्नुभएको थियो मेरो दुईवटा हड्डी हुँदो रहेछ है सबैको दुइटै हुन्छ होला त्यो बिचमा होइन छुटेपछि यहाँबाट एक्सरे चाहिँ गरेको अस्ति अब त्यो हड्डी सड्डी बढेर चुच्चो भएर बसेको छ कि भनेर तर त्यस्तो त्यस्तो केही रहन्छ राम्रै छ हड्डी चाहिँ अनि त्यसपछि यो फेरि हड्डीको यस्तो झ्याउँछ कि उपचार एकदम लामो प्रोसेस हुन्छ कि पहिला लगभग 1.5 वर्ष 2 वर्ष लगाएर उपचार गरेर सिधाएको अब फेरि यो इन्फेक्सन भएर बल्झ्यो तनाव भयो भने त फेरि दिमाग खराब हुन्छ यार अब सबै काम गर्ने यसैले हो होइन आफ्नो खानासाना खाने लुगोसुगो लाउने अब अहिले पेन भएको त अब गर्नु सकिरहेको छैन होइन कति दुःख हुन्छ जस पिपसिप चाहिँ केही भरेको छैन सरी भरेको छैन होइन पिप्सी चाहिँ त्यस्तो केही आएको छैन तर के कारण दुख्यो भन्ने थाहा छैन अब औषधि दिनुभएको छ हेरौँ न 1-2 दिन भएन फेरि फलोअपमा जानुपर्ने हुन्छ सो त्यही हो दुःख लागिहाल्छ नै होइन अब बल्ल बल्ल जसो तसो दुःख गरेर यहाँसम्म आएको छौँ होइन यतिको आफ्नो कामहरू सबै डाकटुक गर्न सक्ने र यताउता गर्न सक्ने भएको छ फेरि त्यो इन्फेक्सन भएर उ भयो भने त तनाव भयो जिन्दगी त ओह्रालो लाग्यो फेरि त्यसपछि के हुने थाहा छैन फेरि टेन्सन चाहिँ त्यो लाग्छ साथीहरू थ्याङ्क यू सो मच सबैजनालाई त्यो कमेन्ट गर्नुभएकोमा सबैजना धेरै धन्यवाद छ अपडेट दिइराख्नु छ है तपाईँ एउटा हाम्रो लागि मोटिभेट मान्छे हो भनेर भन्नुभएको छ धन्यवाद छ हजुरहरूलाई पनि सो हजुरको समय शुभ होस् र सुस्वास्थ्य दीर्घायु कामना गर्दछु के हुँदो रहेछ हेर्दै जाउँ म भन्दै जानेछु होइन अब औषधले निको भने भगवान्को आशीर्वादले एकदम खुसीको कुरा हो यो सर्जरीतिर जानु पर्दैन होला जहाँसम्म लाग्छ मलाई हेरौँ योभन्दा धेरै अगाडि नसुन्नुहोस् पनि के हुन्छ हेरौँ है